रेडियो कान्तिपुर रेडियो राष्ट्रको कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेबाट जारी गरेको लकडाउन गैरातीदेखि अन्त्य, विद्यालयहरूले भदौ 1 देखि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न पाउने, स्वास्थ्य सुरक्षाका मापदण्ड भने पालना गर्न सरकारको आग्रह। संवैधानिक आयोगका कर्मचारीहरूमा पदाधिकारी नभएको बहाना बनाउने र कुस्ता सेवा सुविधा लिने प्रवृत्ति बढ्दो, भत्ता र सवारी खरिदमा मात्रै करोडौं खर्च। काठमाडौँ विश्वविद्यालयका उपकुलपति मकाजुले पनि आर्थिक अनियमिततामा संलग्न रहेको प्रतिवेदन सार्वजनिक। बैंक तथा वित्तीय संस्थाले प्रति व्यक्ति बढीमा 5 करोड रुपियाँ मात्र पुनर्कर्जा प्रवाह गर्न पाउने, साना उद्योगी व्यवसायीलाई सस्तो ब्याज दरको कर्जा प्रदान गर्ने उद्देश्यले पुनर्कर्जाको सीमा घटाइएको केन्द्रीय बैंकको भनाई। विश्वभर 1,48,45,000 बढीमा कोरोना संक्रमण पुष्टि, 6,13,800 बढीले ज्यान गुमाए। र प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीको शानदार जित, आर्सेनल भने एस्टन भिल्लासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले चैत 11 गतेबाट जारी गरेको लकडाउन झण्डै 4 महिनापछि गैराती अन्त्य गरेको छ। सरकारका प्रवक्ता तथा अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री परिषदको साउन 5 गतेको निर्णय अनुसार हिजो लकडाउन अन्त्यको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले अब लकडाउन छ भन्नु परेन, लकडाउनले मनोवैज्ञानिक त्रास दिएको छ। मन्त्री खतिवड़ाले स्वास्थ्य सुरक्षा र संक्रमणको जोखिम भने कायमै रहेको बताउनुभयो। उहाँले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन, सामाजिक दूरी कायम राख्न, मास्क र सेनिटाइजर प्रयोग गर्न सबैमा आग्रह गर्नुभएको छ। सरकारले लकडाउन लागू गर्दा मुलुकमा 2 जना मात्र कोभिड-19 संक्रमित थिए। हिजो बेलुकीसम्म संक्रमितको संख्या 17,994 पुगेको छ। यसबीचमा संक्रमणबाट 40 जनाको मृत्यु भएको छ भने 12,477 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। नेपालमा कोरोना संक्रमण बढी देखिएर घट्दै गए पनि भारतमा संक्रमित भेटिने क्रम बढ़िरहेको छ। खुला सीमा भएकाले नेपाल जोखिममै रहने देखिएको छ। त्यसैले सरकारले नेपाल प्रवेश गर्ने सबै बिन्दुमा यात्रुको आवागमनलाई साउन 32 गतेसम्मै रोक लगाउने निर्णय गरेको छ। तर मन्त्री परिषदको जेठ 12 को निर्णय अनुसार असहज परिस्थितिमा भने स्वदेश आउनै पर्ने अवस्थाका नेपाली नागरिकलाई भित्र्याउन सहजीकरण गर्ने र मालसामानको ढुवानी व्यवस्था यथावत रहनेछ। यातायातमा जोरबिजोर प्रणाली र सरकारी कार्यालयमा 2 शिफ्ट सेवा बुधबारबाट नहुने भएको छ। सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरिसकेको छ। चैत 7 गतेदेखि आन्तरिक र चैत 11 गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द छ। जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गरेर तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेका मापदण्ड पूरा गरेर साउन 15 देखि होटल र रेस्टुरेन्ट सञ्चालन गर्न पाइनेछ। सामूहिक भोज, पार्टी, सेमिनार वा अन्य सामूहिक भेला गर्न भने पाइने छैन। साउन 15 गतेबाट ट्रेकिङ, ट्राभल, पर्वतारोहण लगायत पर्यटन व्यवसाय सञ्चालन गर्न पाइनेछ। भदौ 1 गतेदेखि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी तोकिएका आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक तथा अन्य उडान गर्न पाइनेछ। अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण तथा प्रारम्भिक चरणका खेल पनि भदौ 1 गतेबाट सञ्चालन गर्न पाइने भएको छ। त्यही दिनबाट विद्यार्थी भर्ना, शैक्षिक र अन्य परीक्षा सञ्चालन गर्न दिने निर्णय सरकारले गरेको छ। कोभिड-19 को जोखिम अझै बाँकी रहेकाले सरकारले विभिन्न सेवा र कार्यमा भने अर्को सूचना नभएसम्म सञ्चालन गर्न नपाउने निर्णय गरेको छ। शैक्षिक संस्था, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला तथा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर तथा स्पा, स्विमिङ पुल, जिमखाना लगायत हेल्थ क्लब, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुति, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल र पुस्तकालय, संग्रहालय र चिडियाखाना अर्को सूचना नभएसम्म सञ्चालन गर्न नपाइने भएको हो। विद्यालयहरूले आगामी भदौ 1 गतेदेखि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न पाउने भएका छन्। मन्त्री परिषदले हिजो शिक्षण संस्थाको गतिविधि सञ्चालन गर्न सकिने निर्णय सार्वजनिक गरेको हो। चैत पहिलो सातादेखि शिक्षण संस्था बन्द छन्। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विद्यालय र विद्यार्थीले आफ्नो विद्यालय पहिचान गर्न अभिलेखीकरण प्रक्रिया खुला गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, विगतमा जस्तो भर्ना अभियान नै चलाउनु भनेको होइन, विद्यालयले आफ्ना क्षेत्रका विद्यार्थीलाई अभिलेखीकरण गरेर वैकल्पिक कक्षामा सहभागी गराउन भन्न खोजिएको हो। नयाँ भर्ना गर्नुपर्ने विद्यार्थीले आफ्नो विद्यालय छनौट गर्न सकेका छैनन्।
कतिपय बालबालिका वैकल्पिक कक्षामा छुटेका छन्। शिक्षण संस्थाले अति जरुरी परीक्षा लिन सक्नेछन्। उहाँले भन्नुभयो, सबै परीक्षा सञ्चालन गर्नु भनेको होइन, धेरै शैक्षिक क्षति हुने जरुरी र महत्त्वपूर्ण परीक्षा मात्रै भौतिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षा अपनाएर गर्न सकिन्छ। कोभिड-19 संक्रमणका कारण विद्यालय र उच्च शिक्षाका प्राय परीक्षा स्थगित गरिएका छन्। कक्षा 10 र 11 को परीक्षा आन्तरिक मूल्याङ्कनकै आधारमा गर्ने निर्णय भइसकेको छ। कक्षा 12 को परीक्षा उपयुक्त समयमा सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। 11 वटै विश्वविद्यालयका परीक्षा वैकल्पिक विधिबाट पनि सञ्चालन गर्न सकिने निर्णय विश्वविद्यालय अनुदान आयोगले गरेको छ। त्यसका लागि कार्यविधि समेत जारी भइसकेको छ। असार 1 मा सुरु गरिएको वैकल्पिक कक्षालाई साउनभर निरन्तरता दिने शिक्षा मन्त्री पोखरेलले जानकारी दिनुभयो। वैकल्पिक कक्षा सञ्चालन र भदौ 1 पछिको शैक्षिक गतिविधि सञ्चालनको तयारी गर्न सामुदायिक विद्यालयका शिक्षकहरू विद्यालयमा हाजिर हुनुपर्नेछ। मन्त्रालयले साउन 15 गतेभित्र शिक्षक विद्यालयमा हाजिर भइसक्नुपर्ने पनि भनेको छ। सरकारले भदौ 1 गतेबाट लामो दूरीका सवारी सञ्चालन गर्न दिने निर्णय गरेको छ। स्वास्थ्य मापदण्ड अपनाएर छोटो, मध्यम, लामो दूरीमा जिल्लाभित्र र अन्तर्जिल्ला निजी तथा सार्वजनिक सवारी सञ्चालन गर्न दिइने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। हिजो मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै उहाँले सरकारले निजी सवारीमा लगाएको जोरबिजोर प्रणाली समेत हटाएको जानकारी दिनुभयो। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले भन्नुभयो, सरकारको निर्णय स्वागतयोग्य छ। कसरी अगाडि बढ्ने भन्नेबारे आज व्यवसायीबीच बैठक बसेर निर्णय गर्नेछौं। यसअघि महासंघले जिल्लाभित्र बिहीबारबाट सार्वजनिक सवारी सञ्चालन गर्ने निर्णय गरिसकेको छ। यसअघि सरकारले असार 26बाट जिल्लाभित्र र उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्र सार्वजनिक सवारी सञ्चालन गर्ने निर्णय गरेको थियो। व्यवसायीले सवारी सञ्चालन गर्न थाले पनि अहिले सडकमा यात्रु कम छन्, त्यसैले यात्रुको चाप हेरेर सवारी चलाउने मनसायमा व्यवसायी छन्। कोभिड-19 प्रभावित मुलुकबाट स्वदेश फर्कनेहरू आफ्नो घरमा क्वारेन्टिनमा बस्न पाउने भएका छन्। सरकारले तोकिएको मापदण्ड पूरा गरेर घरमै क्वारेन्टिनमा बस्न सक्ने गरी होम क्वारेन्टिन मापदण्ड स्वीकृत गरेको हो। मापदण्ड अनुसार 14 दिनसम्म घरैमा क्वारेन्टिन बस्न सकिनेछ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्नुहुन्छ, विदेशबाट आएकाले घरमै क्वारेन्टिनमा बस्न चाहेमा सम्बन्धित अधिकारीले स्थानीय तहको सहमति र प्रत्यक्ष निगरानीमा 14 दिन होम क्वारेन्टिनमा पठाउन सक्छ। तर सरकारले स्वीकृत गरेको मापदण्ड अनुसारको भौतिक पूर्वाधार भने हुन जरुरी छ। घरमै क्वारेन्टिन बस्न हावा खेल्ने र पर्याप्त प्रकाश आउने छुट्टै कोठा हुनुपर्छ। सकेसम्म स्नानघर, शौचालयको छुट्टै व्यवस्था हुनुपर्छ। सामूहिक शौचालय भए प्रयोगपछि प्रत्येक पटक संक्रमण हटाउने रसायनले राम्ररी सफा गरेपछि मात्रै परिवारका अन्य सदस्यले उपयोग गर्नुपर्छ। डाक्टर अधिकारीका अनुसार घरमा समेत अत्यावश्यक अवस्थामा बाहेक सदस्यहरूसँगको भेटघाट अनिवार्य रूपले 2 मिटरको भौतिक दूरी कायम हुनैपर्छ। उहाँका अनुसार अत्यावश्यक अवस्थामा पनि मिलेसम्म सामाजिक दूरी कायम राखेर भेट्ने र त्यस्तो बेला दुवै पक्षले मेडिकल मास्क वा कपडाको 3 तह भएको मास्क अनिवार्य रूपमा लगाएकै हुनुपर्छ। काठमाडौँ विश्वविद्यालय केयुका उपकुलपति रामकण्ठ माकाजुले विश्वविद्यालयको रकम अपचलन गरेको एक छानबिन प्रतिवेदनले औलाएको छ। केयुमा भइरहेको आर्थिक अपचलन र नीतिगत विचलनको विषयमा छानबिन गर्न गठित समितिले उपकुलपतिले नै आर्थिक अनियमिततामा संलग्न रहेको ठहर गरेको हो। कार्यकारी परिषदले प्राध्यापक शम्भु प्रसाद खनालको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिमा प्राध्यापक बालचन्द्र लुइटेल र विवेक बराल सदस्य थिए। सो समितिले दिएको प्रतिवेदन अध्ययन गरी सुझाव दिन प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले राष्ट्रिय योजना आयोगकी शिक्षा हेर्ने सदस्य उषा झाको संयोजकत्वमा गठित अर्को समितिलाई निर्देशन दिनुभएको थियो। सो समितिले पनि अनियमितता भएको ठहर गरेको छ। झाले असार 28 गते विश्वविद्यालय सभामा खनालकै प्रतिवेदन केही सुझाव सहित शिक्षा मन्त्री एवं सहकुलपति गिरिराजमणि पोखरेललाई बुझाउनु भएको छ। अनियमितताबारे प्रधानमन्त्री ओली र शिक्षा मन्त्री पोखरेलले उपकुलपतिको संरक्षण गर्दै आएको केयुका प्राध्यापक कर्मचारीको गुनासो छ। विश्वविद्यालय ऐनले दिएको जिम्मेवारी र दायित्वलाई वहन नगरी उपकुलपति माकाजुले अख्तियार दुरुपयोग गरेको छानबिन समितिले जनाएको छ। प्रतिवेदन अनुसार मेडिकल कलेजहरूलाई सम्बन्धन दिँदा प्राप्त भएको 1,36,61,000 रुपियाँ धुलीखेल अस्पताल सञ्चालन तथा विस्तारका नाममा बिल भरपाई बिनै खर्च भएको देखिएको छ। अस्पताल र केयुबीच 50 वर्ष सहकार्य गर्ने सम्झौता छ। माकाजु अस्पतालका सञ्चालक मध्येका एक हुन्।
यसैबीच छानबिन समितिले आर्थिक अनियमिततामा संलग्न उपकुलपति सहितका पदाधिकारीलाई कारबाही गर्न विश्वविद्यालय सभालाई सिफारिस समेत गरेको छ। उपकुलपति सहित संलग्न पदाधिकारीलाई भ्रष्टाचार ठहर गरी अनियमितता गरेको रकम असुल उपर गर्न सुझाव पनि दिइएको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले आर्थिक वर्षको अन्तिम 3.5 महिनाभित्र 9 जिल्लामा 11 पटक भ्रमण गर्नुभयो। सो बाबत 1,39,580 रुपियाँ भत्ता बुझ्नुभयो। उहाँले 2075 चैत 18 र 19 गते बारा र पर्सामा हवाई अनुगमन गर्ने उद्देश्यले भ्रमण गर्नुभएको थियो। त्यस बापत 6,240 रुपियाँ भत्ता बुझ्नुभयो। बाढी पहिरो र हावाहुरीबाट प्रभावित क्षेत्रमा प्रधानमन्त्रीसँगै हेलिकप्टर चढेर अनुगमन गरेको भने भ्रमणको उपलब्धिमा उल्लेख गरेको वार्षिक प्रगति प्रतिवेदनमा उल्लेख छ। 2075 चैत 7 गते अध्यक्षमा नियुक्त भएका उहाँको फुर्मासिक खर्च यतिसम्म छ कि शुभकामना आदान प्रदानको उद्देश्यले पर्सा र मकवानपुरमा 3 पटक पुग्दा 44,444 रुपियाँ भ्रमण भत्ता लिनुभएको छ। अध्यक्ष अन्सारी मुस्लिम समुदायको हक हितको संरक्षण तथा सशक्तिकरणका लागि संवैधानिक हैसियत दिएका व्यक्ति हुनुहुन्छ। आर्थिक वर्ष 2075-76 मा मुस्लिम आयोगलाई 7 करोड 1 लाख बजेट विनियोजन भएकोमा 4 करोड 78 लाख 68 हजार खर्च भएको छ, जसमध्ये पदाधिकारी शीर्षकमा 4,97,505 रुपियाँ खर्च भएको छ। थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले नियुक्त भएको 4 महिनामा तलब भत्ता बापत 3,90,380 रुपियाँ बुझ्नु भएको छ। उहाँले मासिक 97,500 का दरले सुविधा बुझेको देखिन्छ। सोही वर्ष उहाँले आफूलाई हुन्डाई कम्पनीको 38 लाख पर्ने एक थान कार र कर्मचारीका लागि 17,02,000 मा 8 थान मोटरसाइकल तथा स्कुटर खरिद गर्नुभयो। उहाँ मुस्लिम आयोगका अध्यक्ष अन्सारी नियुक्त भएकै दिन राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनुभएको थियो। छोटो समयमा लाखौं सेवा सुविधा बुझ्ने अध्यक्षले हालसम्म थारू समुदायभित्रका जात जातिहरूको वैज्ञानिक रूपमा सूचीकृत गर्ने तथा मुक्त कमलरीको अवस्था पहिचान गर्नेमा भने ध्यान दिनुभएको छैन। संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2053 अनुसार अध्यक्षको मासिक पारिश्रमिक 6,700 रुपियाँ र सदस्यलाई मासिक 5,900 रुपियाँ तोकिएको छ। सरकारले संवैधानिक निकायका पदाधिकारीको मासिक पारिश्रमिक तथा अन्य सुविधामा थप गर्न सक्ने व्यवस्था छ, तर त्यसका लागि नेपाल राजपत्रमा सूचना प्रकाशन गर्नुपर्छ। मासिक तलब भने आयोग अध्यक्षलाई 68,180 रुपियाँ र सदस्यलाई 64,420 रुपियाँ तोकिएको छ। यसैगरी अध्यक्षले भत्ता बापत प्रतिदिन 165 रुपियाँ तथा भ्रमण भत्ता बापत प्रति कोष 25 रुपियाँ पाउने व्यवस्था छ। भ्रमणमा जाँदा प्रयोग गर्ने यातायातमा लाग्ने भाडा आयोगले बेहोर्छ, तर ऐन मिचेर पदाधिकारीले ठूलो रकममा सेवा सुविधा लिएका छन्। खास गरी पिछडिएको समुदायको हक हितको संरक्षण, सम्वर्धन एवं सशक्तिकरण गरी राज्यको मूल प्रवाहीकरणमा ल्याउने उद्देश्यले यस्ता आयोग स्थापना गरिएको हो, तर संवैधानिक हैसियत बमोजिम आफ्नो कार्यक्षेत्रमा यी आयोगले स्पष्ट पहिचान बनाउन र काम गर्न नसकेको देखिन्छ। आयोगका कर्मचारीहरूमा पदाधिकारी नभएको बहाना बनाउने र सेवा सुविधा लिने प्रवृत्ति छ। राज्यको खर्च गर्न पछि नहट्ने तर वार्षिक प्रतिवेदन समेत तयार गर्न नसकेको सांसदहरूको आरोप छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आमाको दूध नवजात शिशुका लागि अमृत समान मानिन्छ। जन्मिने बित्तिकै शरीरमा प्रतिरोधात्मक क्षमता विकास गर्न आमाको दूध महत्वपूर्ण हुन्छ। सन् 2016 मा भएको जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा पूर्ण स्तनपान दर घटेर 66% मा पुगेको छ। विशेष गरी शल्यक्रिया गरी सन्तान जन्माउने दर वृद्धिको असर स्तनपानमा परेको हो। स्तनपान प्राकृतिक रूपमा आमाले शिशुलाई खुवाउने पहिलो आहार हो। शिशुको जन्मको 1 घण्टाभित्र स्तनपान गराउनु पर्ने भए पनि नेपालमा 45% सुत्केरीले सुरुमा नै स्तनपान नगराउने गरेको तथ्याङ्क छ। त्यस्तै जन्मेको 6 महिनासम्म बच्चालाई आमाको दूध बाहेक अन्य केही खानेकुरा नखुवाउन भनिन्छ, तर शहरी क्षेत्रका र शिक्षित महिला नै यसमा चुकेका छन्। अर्कातिर पर्याप्त मात्रामा स्तनपान गराउन सक्ने महिलाले आफ्नो दूध सहित बेबी फर्मुला, गाई भैँसीको दूध खुवाउँदा शिशुमा अधिक पोषणका कारण स्वास्थ्य समस्या हुने गरेको कान्ति बाल अस्पताल काठमाडौँकी नवजात शिशु रोग विशेषज्ञ डाक्टर दिपेश्वरा नेपालको भनाइ छ। जति आमाको दूध मात्रै खुवाए त्यति चाहिँ शिशुले प्राप्त गर्दछ, तर तपाईले चाहिँ फर्मुला फिडिङ पनि खुवाउनु भयो भने के हुन्छ त बच्चाको टेस्टमै उसलाई कन्फ्युज हुन्छ। कुन चाहिँ मिठो लाग्छ त्यसैमा बानी गर्छ, कुन चाहिँ उसलाई चाहिँ लिनलाई सजिलो छ। जस्तै कि अब बोतलको पाल एकदम त्यो निप्पलको पाल ठुलो गर्यो भने त वार दूध आउँछ, केही मेहनत नगरी खान पाउँछ उसले। सबैलाई सजिलो चाहिन्छ, बच्चालाई पनि सजिलो चाहिन्छ। उता चाहिँ बोतल फिडिङतिर बच्चा चाहिँ आकर्षित भएर जति थोरै दूध चुस्न थाल्छ आमाको
दुध पनि कम आउने हुन्छ। जति थोरै दुध चुस्यो उति कम आउँछ, जति कम आयो उति बच्चालाई नपुगेको फिलिङ हुन्छ। नेपालमा 82% आमाले बच्चालाई कम्तीमा 2 वर्षसम्म स्तनपान गराएको पाइन्छ। सार्क राष्ट्रमा बच्चा जन्मेको 1 घण्टाभित्र स्तनपान गराउने मुलुकमा नेपाल चौथोमा पर्छ। पहिलो सन्तान जन्माएका नयाँ आमाहरूमा धैर्यता र परामर्शको कमीका कारण स्तनपान नगराउँदा त्यसको असर बच्चाको शरीरमा परेको चिकित्सक बताउँछन्। गर्भवती समयमा नै स्तनपान सम्बन्धी सल्लाह चिकित्सकबाटै उपलब्ध हुन सके त्यस सम्बन्धी समस्या समाधानमा सहयोग पुग्ने 6 महिनाकी छोरीलाई स्तनपान गराइरहेकी अनु रेग्मीले बताइन्। छैन यो बारे चाहिँ हो त्यो बेला मैले केही नै त्यो काउन्सिलिङ नै गरेन। मलाई नि खासै त्यो बेलामा केही यस्तो कुरा भन्नु भएन। तर प्र्याक्टिकली धेरैजनाको पनि कुरा सुन्दाखेरि नपुगेको अवस्थामा ल्याक्टोजिनहरू खुवाउँदा पनि हुन्छ भन्ने चाहिँ थाहा भएर नि मैले अनि 5 महिनापछि चाहिँ ल्याक्टोजिन नै खुलाएको। त्यसले खासै फरक पर्छ जस्तो चाहिँ मलाई नि लागेको छैन। शिशुलाई स्तनपान गराउने आमालाई गर्भान्तर गर्ने परिवार नियोजनका साधन प्रयोग गर्नु पर्दैन, किनभने स्तनपान गराउँदाको पहिलो 6 महिनासम्म 98% प्राकृतिक तवरले गर्भान्तर गर्ने अवसर प्राप्त हुन्छ। स्तन क्यान्सर, पाठेघरको क्यान्सर, मधुमेह टाइप 2 र सुत्केरीपछि मनोरोगको सम्भावना न्यून रहनुका साथै आमा तथा शिशुबीच सम्बन्ध स्थापित गर्न पनि स्तनपान महत्वपूर्ण हुने परोपकार प्रसुति तथा महिला अस्पतालका स्त्री रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीको भनाइ छ। बच्चा जन्मिने बित्तिकै आमाले स्तनपान गराउने बित्तिकै एउटा चाहिँ आमामा देखिने भनेको चाहिँ आमाको पाठेघर खुम्चिनलाई एकदम मद्दत गर्छ, जसले गर्दा चाहिँ बच्चा जन्मेपछि हुने रक्तचापमा पनि कमी ल्याउँछ। आमा र बच्चा बीचको जुन सम्बन्ध हुन्छ त्यसलाई अझै प्रगाढ बनाउँछ र आमाको शारीरिक बनावटहरूको सुत्केरी हुनुभन्दा पहिलेको अवस्था फर्किनलाई चाहिँ आमालाई चाहिँ त्यसले फाइदा गर्छ। स्वास्थ्य महामारीका समय शरीरको रोग प्रतिरोधात्मक क्षमता महत्वपूर्ण हुन्छ भन्ने सिद्ध भइरहेको छ, जुन शिशुलाई जन्मपछि नै आमाको दूधबाट उपलब्ध हुन्छ। पूर्ण अवधि आमाको स्तनपान गर्न पाएका शिशुमा विभिन्न संक्रमण, मोटोपन, मुटुरोग, मधुमेह जस्ता समस्या कम हुने चिकित्सकको दाबी छ। स्तनपान गराउँदा परिवारमा आर्थिक भार समेत कम हुने सुझाव चिकित्सक दिन्छन्। यद्यपि परामर्श सहित कामकाजको परिबन्धका कारण विकल्प सोच्न बाध्य भएका महिलालाई स्तनपानका लागि प्रोत्साहन गर्न शिशु मैत्री कार्यस्थल र समाज महत्वपूर्ण हो, किनभने कतिपय अवस्थामा आमाले चाहेर पनि आफ्ना सन्तानलाई स्तनपान गराउन नसक्ने अवस्था यिनैले सिर्जना गरिरहेका हुन्छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको समूहले पार्टीको महाधिवेशन समय अध्यक्ष पुष्पकमल दाहाललाई साथ दिने निष्कर्ष निकालेको छ। वरिष्ठ नेता नेपालको निवास कोटेश्वरमा हिजो करिब 4 घण्टा भएको नेपाल पक्षीय स्थायी कमिटी सदस्यहरूको भेलाले प्रधानमन्त्री केपी शर्मा ओलीबाट पार्टीको विधि र पद्धति स्थापित नहुने भन्दै दाहाललाई नि साथ दिने निचोड निकालेको हो। ती नेताले कान्तिपुरसँग भने माधवजीसँग समय मागेर कोटेश्वर गएका थियौं, अब के गर्ने भनेर लामो मन्थन भयो। प्रचण्डजीले नै धोका दिनुभयो भने उहाँको कुरा भयो। अहिलेसम्मको अवस्थामा उहाँलाई सहयोग गरेर जाने निष्कर्षमा हामी पुगेका छौं। त्यसका लागि महाधिवेशन अघि नै विचार र नेतृत्वको स्पष्टता हुनुपर्ने र विधि र पद्धतिमा तोकिएकै मितिमा महाधिवेशन हुनुपर्ने निष्कर्ष पनि भेलाले निकालेको छ। सरकारले छिमेकी मुलुक भारत र बंगलादेशसँग विद्युत व्यापारका लागि नेपाल विद्युत प्राधिकरणलाई पूर्व स्वीकृति दिएको छ। विद्युत प्राधिकरणमा अन्तर्देशीय विद्युत व्यापारका लागि सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था छ। आन्तरिक उत्पादन बढी हुँदा भारत र बंगलादेशमा बेच्न सक्ने र उत्पादन कम हुँदा तत्काल छिमेकी मुलुकबाट विद्युत ल्याउन सक्ने गरी प्राधिकरणलाई स्वीकृति दिएको सरकारका प्रवक्ता मन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। सरकारको पूर्व स्वीकृति पाएपछि प्राधिकरण आफैले प्रतिस्पर्धी मूल्यमा विद्युत खरिद बिक्री गर्न सक्नेछ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले पत्रकारको रोजगारी सुरक्षाका लागि सञ्चार गृहलाई राहत दिन सरकारलाई निर्देशन दिएको छ। समितिले सञ्चार गृहलाई सहुलियत, राहत र सुरक्षाको प्रबन्ध मिलाउन हिजो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले पत्रकार महासंघका प्रतिनिधि, मिडिया सोसाइटी, न्यूनतम पारिश्रमिक निर्धारण समिति, सूचना तथा प्रसारण विभाग, प्रेस काउन्सिलका प्रतिनिधि र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ालाई बोलाएर सञ्चार गृह र पत्रकारको समस्याबारे छलफल गरेको थियो।
मुलुकभरका कारागारमा सजाय काटिरहेका र पूर्वपक्षमा रहेका कैदी बन्दीका लागि स्वामित्व नै बाँडफाँड हुने गरी हस्तकला उद्योग सञ्चालन गर्न पाइने कार्यविधि बनाइएको छ। कारागार परिसरमै उद्योग विभागको मापदण्ड अनुसार उद्योग दर्ता गरेर कैदी बन्दी मार्फत हस्तकला सामग्री उत्पादन गर्न पाउने व्यवस्था सहितको कारागारमा घरेलु उद्योग सञ्चालन कार्यविधि 2077 स्वीकृतिका लागि मन्त्री परिषदमा पठाइएको छ। कार्यविधि स्वीकृत भए उद्योगी व्यवसायी सर्वसाधारण र कैदी बन्दी स्वयंले आफ्नो लगानीमा कारागारभित्र हस्तकला उद्योग सञ्चालन गर्न पाउनेछन्। कोटेश्वरका हिरालाल चौधरी ल्यापटप किन्न न्युरोड गए। मनपर्ने कम्पनीको ल्यापटप मोडलबारे घरमै बुझेर त्यही अनुसारको किन्न उनले 53,000 रुपियाँ छुट्याएका थिए। तर न्युरोडको ल्यापटप पसलमा बुझ्दा उनले त्यसको मूल्य व्यवसायीले 68,000 रुपियाँ पुर्याइसकेका रहेछन्। अन्त्यमा उनले केही रकम थपे 58,000 रुपियाँमा अर्कै मोडलको ल्यापटप किने। उनले भने मैले किन्ने भनेको ल्यापटपको दाम धेरै भयो, पसलले एक थान मात्र छ, लैजाने भए मात्र निकाल्छु भने मूल्य नघटाएपछि मैले किनिन। अन्त्यमा अर्कै मोडलको ल्यापटप किन्न बाध्य भएँ। त्यसमा पनि 5,000 रुपियाँ भन्दा बढी तिर्नु परेको उनले सुनाए। लेखा सम्बन्धी काम गर्ने उनलाई कार्यालय प्रयोजनका लागि ल्यापटप चाहिएको थियो। अन्तर्राष्ट्रिय उडान नचलेको र चाप बढी भएकाले ल्यापटप, मोबाइल लगायत इलेक्ट्रोनिक्स सामान ढुवानी हुन नसकेको व्यवसायीहरूको भनाइ छ। अर्डर गरेको सामान समयमा नआएको हुनाले बजारमा माग बढेको उनीहरू बताउँछन्। लकडाउन खुकुलो भएसँगै ल्यापटप जस्ता इलेक्ट्रोनिक्स सामानको माग बढेको न्युरोड स्थित क्रिस्टल प्रालीका व्यवस्थापक राजन रिमालको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य बढेकाले नेपालमा भाउ बढेको व्यवसायीहरू बताउँछन्। डलरको मूल्य बढेको र त्यही अनुसार किनेर ल्याउँदा महँगो पर्ने उनीहरूको तर्क छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। अब बैंक तथा वित्तीय संस्थाले प्रति व्यक्ति बढीमा 5 करोड रुपियाँ मात्रै पुनर्कर्जा प्रवाह गर्न पाउने भएका छन्। राष्ट्र बैंकले हिजो जारी गरेको पुनर्कर्जाको परिमार्जित कार्यविधिमा यस्तो व्यवस्था गरिएको छ। पुरानो व्यवस्था अनुसार प्रति व्यक्ति 50 करोड रुपियाँसम्म पुनर्कर्जा पाइन्थ्यो। कार्यविधिको मस्यौदामा त्यो सीमा घटाएर प्रति व्यक्ति 10 करोड रुपियाँ बनाइएको थियो। कार्यविधि जारी हुँदा अझै घटाएर 5 करोड रुपियाँ बनाइएको हो। धेरै भन्दा धेरै साना उद्योग व्यवसायीलाई सस्तो ब्याज दरको कर्जा प्रदान गर्ने उद्देश्यले पुनर्कर्जाको सीमा घटाइएको राष्ट्र बैंक नियमन विभाग प्रमुख देवकुमार ढकालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो व्यवस्थाले धेरै भन्दा धेरै नागरिक समक्ष पुनर्कर्जा पुग्नेछ। हरेक शाखाले कम्तीमा 5 वटा पुनर्कर्जा प्रवाह गर्नुपर्ने भएकाले सबै जिल्ला र प्रादेशिक सन्तुलन हुने उहाँको भनाइ छ। मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना। नोभल कोरोना भाइरस कोभिड-19 बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। हातले आँखा, नाक र मुखमा छुने नगर्नुहोस्। ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्। ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्। आफूले खोक्दा र ह्याचु गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। ट्रङ्क र डेडिकेटेड महसुलबारे अध्ययन गर्न गठित समितिले लोडसेडिङ अन्त्य हुनु अघिको ट्रङ्क र डेडिकेटेड लाइनको महसुल उठाउनुपर्ने सिफारिससहित प्रतिवेदन तयार पारेको छ। समितिले तयार पारेको प्रतिवेदन केही दिन अघि मन्त्री परिषद कार्यालयमा बुझाइएको छ। ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकतामा अर्थ मन्त्रालयका सचिव, उद्योग मन्त्रालयका सचिव, ऊर्जा मन्त्रालयका सहसचिव प्रवीण अर्याल र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेत रहेको समितिले लोडसेडिङ अन्त्य हुनु अघिको डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउनुपर्ने सिफारिससहित प्रतिवेदन तयार पारेको हो। समितिका एक सदस्यले भने लोडसेडिङ हुँदासम्मको डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल असुल गर्ने र लोडसेडिङ अन्त्य भइसकेको अवस्थाको महसुलबारे निर्णय गर्न विद्युत नियमन आयोगलाई जिम्मा दिने निष्कर्ष प्रतिवेदनमा छ। समितिका संयोजक ऊर्जा सचिव घिमिरेले भने अघिल्लो साता मुख्य सचिव मार्फत मन्त्री परिषद तथा मन्त्री परिषद कार्यालयलाई प्रतिवेदन बुझाइएको र त्यसले गरेको सिफारिसका आधारमा मन्त्री परिषदले निर्णय गर्ने टिप्पणी गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसबाट संक्रमण पुष्टि हुनेको संख्या विश्वभर 1,45,45,978 पुगेको छ। संक्रमणकै कारण 6,13,869 जनाको ज्यान गएको छ। अमेरिकामा सबैभन्दा धेरै 38,91,893 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 1,41,883 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 21,18,646 जना
46 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 80,120 जनाको ज्यान गएको छ। सबैभन्दा धेरै संक्रमित पहिचान तथा ज्यान गुमाउनेमा अमेरिका र ब्राजिल क्रमशः पहिलो र दोस्रो स्थानमा छन्। अमेरिकाको क्यालिफोर्नियामा मात्र 4 लाख बढी संक्रमित पहिचान भएका छन्। भारतमा 11,55,354 जनामा संक्रमण पुष्टि भएको छ। 28,084 जनाले ज्यान गुमाएका छन्। संक्रमणकै कारण ज्यान गुमाउनेको सूचीमा भारत 8औं स्थानमा रहेको जोन हपकिन्स विश्वविद्यालयको अध्ययन प्रतिवेदनले देखाएको छ। रुसमा 7,82,040 जना संक्रमित पहिचान भएको छ। यस्तै दक्षिण अफ्रिकामा 3,81,798 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अब खेल प्रसंग प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीले शानदार जित निकालेको दिन आर्सेनल भने एस्टन भिल्लासँग पराजित भएको छ। दोस्रो स्थानको सिटीले वाटफोर्डलाई 4-0 ले हराउँदै लिभरपुलसँगको दूरी 15 अङ्कमा घटाएको छ। वाटफोर्डको घरेलु मैदानमा सिटीलाई सहज जित दिलाउन रहिम स्टर्लिङले 2 तथा फिल फोडेन र एमेरिक लापोर्टले 1-1 गोल गरे। पहिलो हाफमा 2-0 को अग्रता बनाएको सिटीले दोस्रो हाफमा 2 गोल थपेको थियो। 37 खेलबाट 78 अङ्क जोडेको सिटी लिभरपुल भन्दा 15 अङ्कले पछि छ। यो हारले वाटफोर्ड रेलिगेसन जोनमा परेको छ। गैराती एस्टन भिल्लाले आर्सेनललाई 1-0 ले हरायो। उसको जितमा खेलको 27औं मिनेटमा डेभिड ट्रेजगोएटले गरेको गोल निर्णायक बन्यो। यो जितले एस्टन भिल्ला रेलिगेसन जोनबाट बाहिर निस्किएको छ। 37 खेलबाट 34 अङ्क जोडेको एस्टनले समान अङ्क भएको वाटफोर्डलाई पछि पारेको हो। खेलमा अधिकांश समय एस्टन भिल्लालाई दबावमा राखे पनि अग्रपंक्तिले खासै अवसर सृजना गर्न नसक्दा आर्सेनल हार भोग्न बाध्य भए। यो हारले 2 स्थान माथि चढ्ने आर्सेनलको लक्ष्य प्रभावित बनेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर पूर्ण बदली रही मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी प्रदेश 1, 2 र 5 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। आजदेखि मौसममा केही सुधार देखिए पनि वर्षाको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केशु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।